खोला बगिरहेको छ है। हातमै हातबाट है ह्यान्ड स्पेशल टिथ स्पेशल टिथ स्पेशल के भयो आमा कालो भयो होइन अब यसको चर्बीले नै यसलाई कालो बनाइदियो क्या अघि राम्री भएर राख्थ्यो कि अहिले त काली भएछ हो ठिकै छ यस्तै हो ब्रो यस्तै त हो नि ब्रो यस्तै त हो नि ब्रो सामान बोकेर आउँदैछौ यहाँ बाजे र नातिनी Hello everyone welcome back to our channel है अनि आज चाहिँ हामी सन्यो संसारमा हजुरहरूलाई स्वागत गर्दछौँ सो आज हामी कहाँ आएको छौँ आज हामी डम्फेटार यानी कि हामी दुधियामा आज चाहिँ हाम्रो फ्यामिली पिकनिक अनि आज चाहिँ हामी डम्फेटारमा मजा गरिरहेको छौँ हामी तपाईलाई लोकेसन देखाउने छौँ फर्स्ट अफ अल है चेक द लोकेसन गाइज अमेजिङ स्मराइजिङ यस सो अब यो तपाईको दृश्य हेर्नुहोस् यो तपाईको डम्फेटार हो डल्लै है तपाईको डम्फेटार हो वाइड एङ्गलमा सुट गर्दैछु दिस इज डम्फेटार आमाले यहाँ इन्जोय गर्नुहुँदैछ हेर्नुहोस् डान्स गर्नुहुँदैछ यहाँ म्युजिक नल्याए पनि हुन्छ ओल्लो परोको है यताउतिको म्युजिकले चलिहाल्छ ल डान्स डान्स डम्फेटारको रिभरमा बदमास गर्दैछ सनायाले माछालाई पानी दिँदैछ अरे के गरेको त्यो माछा अलरेडी पानीमा छ त के गरेको छ जिन्दगी आइज सना म गएको ल म गएको बाई बाई यस्तो छ भ्यू चाहिँ बदमास गरेको हेर्नुहोस् सबैले सनायालाई बदमास गरेको पुरा बदमास गर्दैछ खोला बगिरहेको छ है माथिपट्टि पिकनिक बनाइरहेको छ भने पनि त्यसै त्यो साइडमा
यसरी हेर्नुहोस् इन्भाइरोमेन्ट नजारा नजारा सनाई के बनाएको स्यान्ड क्यासल बनाएको हो पिरामिड बनाउने सनाले पिरामिड बनाउने अरे आमा पिरामिड भयो दाउरा बार्न प्रयासमा छ प्रयास सुक्खा दाउरा देऊ ल चिसो दाउरा देऊ के हो आपा सुट गर्न आएको क्या तपाईँ यहाँ सुटिङ छ क्या हौ गाईहरू पनि आउँदैछ है गाईहरू ओर ओर यहाँ पनि अस्ति कस्तो केस भयो भने रड्डी हुन्छ नि यहाँ हाम्रो एकदमै क्या बन रहा है झालमुरी त होइन यो मिक्सर बन रहा है मिक्सर मुड़ी तो नहीं है कैसे बन झालमुरी कैसे होगा चकना हाथ में हाथ बड़े हैंड स्पेशल टीथ स्पेशल टीथ स्पेशल हट हट गाड़ी में के सुनेको हट आउँछ बहुत सिधै मा डराउँदैन पनि रहेछ गाई पनि ए भात छ नि त यहाँ के हो कि भातै होइन यो यो सुँग्दै रहेछ नि त यति नै गरेर दिँदा पनि भइगएको थियो त्यसलाई अलग्गै किन गरिरहने है जुगाडी चिम्टा हाम्रो छेस्का पोस्ला हजुर बना त चुरिम बनाउनु अनि त यहाँ ढुङ्गा फुटाउँदै होला भन्नु चुरिम ल्याएन रहेछ अब ल्याएन रहेछ चिम्टा पनि छैन लो उठो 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 यस कति नै सिगनहरु चपस्टिक्स सिगन किन चाहिँ गर्नुपर्ने सबै हातले नगर्नु आमा यस्तो बनाएको त के खायो त्यसकै घरमा मात्रै त कहाँ हुन्छ त नेट अलिक उयो भएको छ नि कि त्यत्रै हुनुपर्ने भयो के सबै ठिकै छ नि चिन्ता मात्रै भयो अलिक है लु यहाँ देखाइदियो फोटो रेडी भयो यहाँ चाहिँ अब के आमा यो चाहिँ चोचे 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 घुमे र तिमी खाँदै गर सानो हात धुवा सेनिटाइज गर अब चाहिँ आगो निप्दैन चर्बीले बढ्छ
पानी माथि माथि गरौँ हेर्नुहोस् यहाँनिर पानी पर्छ पोर्क यहाँनिर एकदम बार्बिक्यू हुँदैछ। यो जुन चाहिँ चर्बीले अझ आगोलाई बोल्नुमा साथ दिँदैछ। त्यसलाई धन्यवाद भन्न आँटेको छु त हजुर त्यसलाई धन्यवाद भन्न आँटेको छु त तिमीले राम्रो त बल्ल भएको खेलेको हुन्छ त रामी मारा यो चाहिँ घरबाटै म्यारिनेट गरेर। तर यहाँनिर त्यस्तो यो पक्रिने चिन्ता चाहिँ ल्याएन रहेछ। हेरौँ अब कसरी पल्टाउँछौँ त्यो समयले नै बताउँछ हो कस्तो। अब कस्तो लाग्यो विङ्स विङ्स टेस्टी यहाँ एकदम दिदीको स्पेसल ह्यान्डमेड टोटली ह्यान्डमेड। हेर्नुहोस् यहाँनिर खतराका खेलाडी यस्तो आगोमा पनि हात हालेर यो पल्टाउँदैछ। खतराका खेलाडी यो गर्नु खोज्छ चिम्टा त्यो अलि यो चाहिँ अब यसकै चर्बीले चाहिँ एउटा सिमा अब यो हुन्छ कालो भएपछि पाँच डर्छ पनि नहुनु त्यो चलाउने नचलाउनु मम्मी सबै कुरोमा एउटै नचलाउनु म तान्नु सुध चर्बी सुकेपछि गइहाल्छ बार्बिक्यू हुँदैछ। पोर्कको चर्बीले चाहिँ अझै आगोलाई साथ दियो। How is the wings? Yummy! Yummy. Papa, how is the wings? Okay, Okay, very very good. tasty. यहाँ बोजू भन्नु बाजे नातिनीले खाँदैछ विङ्स। हामी चाहिँ यस्तै छौँ हामी यस्तै त हो नि ब्रो। मजा आउँदैछ आमा छोरीलाई मजा आउँदैछ। यहाँ त क्लास वाइज छुट्टेको छ फर्स्ट क्लास सेकेन्ड क्लास थर्ड क्लास। के हालत भयो त? के भयो आमा कालो भयो? होइन अब यसको चर्बीले नै यसलाई कालो बनाइदियो क्या। अघि राम्री भएर राख्थ्यो कि अहिले त काली भएछ हो। ठिकै छ यस्तै हो ब्रो यस्तै त हो नि ब्रो। यस्तै त हो नि ब्रो। आजकल जडेकै आगोकै मन पराउँछ होइन। बार्बिक्यू इज फेमस। ये तो इतना जल्दी जल्दी हो गया है ना। इसको तो चर्बी से छाला त पाएको कस्तो भएछ? खाना पाएको छ। पाकेन निकाल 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 निकाल। त्यो प्लेट ल्याउ त र प्लेट हो त्यो उयो लिएर अरू यो प्लेटमा त राखिरहेछ नि त बेसीभन्दा अघि पऱ्यो साह्रै बेसीभन्दा अघि आयो छैन यहाँ हड्डी र ठुटी मात्रै छ। आस्ते इतनै डालो डालो आराम से आमा आमा तपाईँ याद गर्नु है लुगा माथि गर्नु तपाईँको उयोले त अन्डा खोल्ले त अन्डाको तातो हुन्छ नि। मासुमा चाहिँ के छ होला कि यहाँ? मुनि हाल्नु मुनि बगाएर। मम्मी त्यसले के दिनु चटपटे पिरो छ चिप्स खाउ न बरु हड्डी सड्डी भएको पनि पोल्नु। बेसी हड्डी छैन अलिकति मात्रै छ अन्त मासु बनाउनु न त ग्रेभी हालेर। अलि नगर्नु मम्मी भनेको अलि खाइहालौँ न भनेको ए अत्याङ गर्नु एकछिन गर्नु के कामै छैन ल। के गर्ने त्यसको बाद चाहिँ अभी कुछ दिनों से लग रहा है। हरियो मटर हरियो मटर हाल्दै डल्लै हरे मटर एउटै थियो नि प्याकेट मुजा हाल्नु गाईहरू पाउनु थाल्यो माई लर्ड यसको सिङ पनि रहेछ है भगवान्।
पिक्चर जस्तो लाग्दैन मलाई त। हामी यहाँ इन्जोय गर्दैछौँ है डम्पेटारमा। म्याडम भैया कति भयो पिलो यहाँ गरेको? हजुर कति भयो यहाँ गरेको यसरी गरेको? ये 17 साल भयो। 17 साल। घर कहाँ हो? घर खास घर बिहारमा हो। बिहारमा हो। अन्त नेपाली त दामी सिकेछ त। हजुर किनभने मिरिकमा बसेको थियो नि त्यति। मिरिकमा बसेको 13 साल मिरिकमा बसेको थियो पागे यता बस्दै। डम्पेटारमा गरेको कति भयो? डम्पेटारमा गरेको छ यहाँ यहाँ अहिले 5 साल भयो। 5 साल भयो। मान्छे पुरै आउँदैछ अहिले पिकनिकको लागि। अहिले कम्ती छ, बहुत कम्ती छ। बहुत कम्ती छ है पहिलाको भन्दा। अहिले फेरि वो बीमारी का हाला हो गया ना चारों तरफ, इसलिए मान्छे कम्ती छ। फैमिली भी है, लाओ चटपट 2 बच्चे हैं। झालमुड़ी लाओ झालमुड़ी। अभी यहीं पर है। बादाम दीजिए ना अच्छा वाला देख के। आएंगे उसी जगह पर जो छोटा-मोटा जहाँ होगा ना दुकान। नजारा हेर्नुहोस् है। हामीले खाइ पनि सक्यौँ, आमाहरू चाहिँ खाँदैछ है। स्न्याक्सहरू भइसक्यो। कस्तो मजाको जग्गा छ है। सँग हुनुहुन्छ यता आप्पा र आमा है। अहिले हामी डम्पेटारमा छौँ अनि पुरै फ्यामिलीसित है। यता आप्पा यता आमा है। यता कटाउमा टोपी खोलिदिनु न, टोपी दुईजना सँगसँगै है। एउटै देख्छ हो एकदम एकदम के भन्छ यसलाई चिन्डे एन्ड चिन्डिज आर यस सो चिन्डेहरूको चाहिँ फोटो हो यो। आदि चाहिँ सिन्डेहरू उता पर चाहिँ के छ अरे? सिन्डेहरू चिन्डे यहाँ चाहिँ चिन्डे। दुधेको यो जुन चाहिँ बगर छ नदीको त्यो पारीदेखिको लिएर चाहिँ हामी यता वारी आएका छौँ। र अब हेर्दै जानुहोस् हामी वारी कसरी आयौँ। यसरी यो नदीलाई पार गरिकन जुन गाडीहरू गइरहेछ यसरी नै हामी वारीदेखिको पनि पारी आइपुगेका छौँ। देख्नुभयो हामी कसरी आइपुगेछौँ त्यहाँबाट यता। त्यहाँको जुन चाहिँ मजा है छ त्यो अर्कै छ र यो वारी आएको पनि मजा अर्कै छ। किनभने यहाँको डिफ्रेन्ट जुन चाहिँ छ ठुल्ठुलो ढुङ्गा भएको बगर मतलब अब जुन चाहिँ चौरहरू छ यहाँ अर्कै प्रकारको छ र हामीले मजा गरिरहेको छौँ यो वारीपट्टि आएर। सनसेट हुँदैछ हो। डुबिसक्यो नि अब। हाम्रो यहाँ गाइने दाजुहरू जाँदैछ आफ्नो गन्तव्यपट्टि है। सारङ्गीको है मधुर धुनमा यस्तो बगरको छेउमा है आएर यस्तो प्रकारले है मनोरञ्जन दिइरहनु भएको छ है। आफ्नो गाथा व्यथाहरू है सबै नै सुनाउने कोसिस गरिरहनु भएको छ है। हाम्रो पनि सौभाग्य हो यसरी यो हामी एउटा फ्यामिलीको पिकनिक मनाउन आउँदा उहाँहरू पनि आइपुग्नु भएकोमा हामी उहाँलाई स्वागत जनाउँदै उहाँहरूको गीतहरू सुनिरहेका छौँ। मधुर धुनीमा है उहाँहरूले आफ्नो आफ्नो सङ्गीत प्रस्तुत गरिरहनु भएको छ, हामीलाई मनोरञ्जन दिइरहनु भएको छ है। उहाँहरूलाई सपोर्ट गर्नुहोस् होला है, यति नै बिन्ती गर्छु म।
झापाबाट आउनु भएको अरे उहाँहरू है। नातिहरू आइपुग्यो पलाती पनि गरेर जान्छ होइन। राम्रो मार्गदर्शन चाहिँ दिनु पर्यो नानीहरूलाई है। तपाईँले त्यो दिनुभएकोमा खुसी लाग्यो। यति ठुलो कलाकार होइन, यो पैसाको त केही केही छैन होइन। अब हामी तपाईँहरूको जतिको त हामीले पुऱ्याउनु सक्दैनौँ। कलाकारको कदर हामीले राम्रोसँगले गर्नु सकेको छौँ यहाँ। अहिले हामी फर्किँदैछौँ है दुधियाबाट है। मजा आयो यो ठाउँमा है, घुम्न पिकनिक खेल्न मजा आयो फ्यामिलीसित। अब हामी फर्किँदैछौँ, हेर्नु सक्नुहुन्छ है। गाडी तान्दैछ। ठिक है सर, कुछ बोलना है? कुछ भी नहीं बोलना। नहीं बोलना है, कुछ भी नहीं बोलना है। मैं ठंडा के मारे ठिठोर रही हूँ मैं। तिमीहरू पिसाब फेर्यौ? फेरेको छु नि। के भन्नु भन्नु ए के हो नेचुरल यही फर्किँदैछौँ है। यस्तो खालके है जग्गालाई चाहिँ वी आर गोना मिस इट। वेलकम सुन है। यस्तो प्रकारको दामी जग्गा छ। मजा आयो आपा? दामी थियो है जग्गा त है। अनि आज वेदर पनि यति दामी थियो है, जाडो पनि थिएन त्यस्तो गरम पनि थिएन, मजाको। अहिले चाहिँ अब चिसो चिसो हुँदै गयो। सो तपाईँहरूलाई आजको भिडियो यतिमा राख्नेछु है। होप यु इन्जोय द ब्लग अनि विश यु वान्स अगेन अ भेरी ह्याप्पी न्यू इयर है एडभान्समा। अब यो भिडियो पोस्दा पोस्दा न्यू इयर क्रस हुन्छ कि अब न्यू इयरमै हुन्छ, तपाईँहरूले हेर्नुहोस् होला। अनि डोन्ट फर्गेट टु लाइक कमेन्ट सेयर एन्ड इफ यु आर न्यू टु द च्यानल डोन्ट फर्गेट टु सब्सक्राइब है। अनि एकपल्ट तपाईँलाई फेरि भ्यूको नजर हेर्नुहोस्, 360 देखाइदिन्छु ल। यहाँ हाम्रो हिरो हुनुहुन्छ एकदम, यहाँ छ